ऐतिहासिक महत्व बोकेको काठमाडौँको प्राचीन सहर साँखुका अधिकांश पुराना घर गत वर्षको विनाशकारी भूकम्पबाट भत्किए। तर एक वर्ष बितिसक्दा पनि भग्नावशेष अझै पनि पूर्ण रूपमा हटाइएको छैन। भूकम्पले भौतिक संरचना भत्काउँदा शङ्खरापुर नगरपालिकामा 114 र साँखु बजारमा 63 जनाको ज्यान गएको थियो। भूकम्पले बस्ती विनाश गरेको 13 महिना पुगिसक्दा पनि सरकारको अनुहार देख्न नपाएका स्थानीय यति बेला खेतबारी बेचेर तथा ऋणदान गरेर आफै घर बनाउन जुटेका छन्। निकालेर बनाउँछ, नभएर घर भेज खेत भेजेर भए पनि बनाउँछ नि, बनाउँछ होइन, बस्नु परिहाल्यो, यसो टाढामा के बस्ने, त्यो पनि आफ्नो आफ्नो पैसा राखेर चाहिँ गरेको हो। न नगरपालिका हेरेको छ, न सरकारले के कसले पनि हेरेको छैन कि वास्तवमा भन्छ साथमा। सबैलाई दुःख सुख गरेर आफ्नो कसैको साउ मागेर कसैको जग्गा बन्द गरेर मनाउनु छैन, होइन, सरकारले दिएको छैन। आलु खेतीका लागि उर्वर साँखुका खेतीयोग्य जमिनमा बिस्तारै टहरा र नयाँ घर थपिँदै जान थालेका छन्। बजार क्षेत्रमा पनि भग्नावशेष हटाएर कतिपय भूकम्प प्रभावितहरू वर्षा अघि नै बासस्थानको बन्दोबस्तमा लागेका हुन्। घर बनाउनका लागि 2 लाख रुपियाँबाट पहिलो किस्ताको रूपमा 50,000 राहत वितरण गर्ने भनेको सरकारले हालसम्म भूकम्प प्रभावितको लगत सङ्कलनको काम समेत नगरेकोमा उनीहरू खिन्न छन्। ठुल्ठुला देशका सबभन्दा ठुल्ठुला नेताहरू चुनावी मैदानमा आउने क्षेत्र भएर पनि यहाँको अवस्था त यस्तो छ भने हामीले अब दोलखातिर छ यस्तो भयो भन्ने सुन्दा त हामीलाई त हो कि होइन जस्तो लागिरहेको छ। यहाँ साँखुमा पनि यस्तो चाहिँ कुनै पनि त्यस्तो निकाय चाहिँ पैसा बाँध्ने को लागि आएको पनि छैन, पैसा मात्र बाँध्ने अरे यहाँ एकिन तथ्याङ्क नै लिन आएको छैन। सरकारको तपाईँको भर पर्दा पर्दा अब 14-15 महिना भइसक्यो, कति दिन भने भोलि बर्खा सुरु भइसक्यो, कहाँ भन्यो अब तर बस्न सकिँदैन, त्यही भएर अब जस्तो सक्छ आफूले त्यस्तै हो। घर भूकम्प प्रतिरोधी बनाउनु पर्ने भन्दै सरकारले यसअघि विभिन्न मापदण्ड र मोडेल सार्वजनिक गरेको थियो। अझ प्राचीन महत्व बोकेका ऐतिहासिक क्षेत्रको पुनर्निर्माण मौलिकता नहराउने गरी गरिने बताएको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण हात्तीको देखाउने दाँत बन्नु र सरकारले काममा भन्दा कुरामा मात्रै कीर्तिमान बनाउन थालेपछि आफू खुसी घर बनाउन बाध्य हुनु परेको भूकम्प प्रभावितहरू बताउँछन्। बस्ने ठाउँ छैन, यहाँ अर्काको ठाउँमा बसेको, अब हिजो पनि जाऊ आज पनि जाऊ भने आज पनि आएर नभए हामी हाम्रो यो जग्गामा हाम्रो काम गर्नु पर्यो, त्यसो उसो भनेर अब उठीबाट गर्नु पर्यो। अर्काको ठाउँमा 1 वर्ष 13 महिना हुनु लाग भइसक्यो भने पनि हुन्छ, अब घर अब ऋणसिन लाएर भए पनि घर एउटा बनाउँछु भनेर बनाउँदैछ। सरकारले वास्ता गरे, सरकारले केही गरेको छैन, अब आफ्नो बनाउनु बस्नु त चाहिहाल्यो, आफूसँग जे जस्तो पैसा जति छ त्यति मैले आफ्नो आफ्नो घर बनाएर आएको। सरकारले केही गरेको छैन, सरकारमा त्यति ध्यान आकर्षण गरेको छैन, सरकार आफ्नै धुनमा छ, सरकार केही गरेको छैन। विभिन्न समयमा ठुला ठुला औपचारिक सभा समारोहमा भूकम्प पीडितका बस्ती पुनर्निर्माणबारे सरकारले गरेको प्रतिबद्धता केवल भाषणमै सीमित भएको छ। तत्काल सम्भव नहुने ठुला ठुला भाषण गर्दै सरकार रमाइरहेको र वर्ष दिन बितिसक्दा एउटा सिनको समेत नबाँचे पीडित जनताको घाउमा नुनचुक छरिरहेको भूकम्प प्रभावितहरूको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि शम्भु दङ्गाल, साँखु, काठमाडौँ।